गाइज, यो चाहिँ मेरो भाइहरूको च्यानल हो, यो मेरो भाइको च्यानल हो। सबैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु। कहिले भनेर लाइक कमेन्ट गरिदिन्छन्। अनि यो चाहिँ मेरो ठुलो दिदी हो। यस्तै हो, उसलाई माइन्ड नगर्नु। अनि त्यसपछि यो चाहिँ हाम्रो आमा हो। तैँले भनेर यता चाहिँ हाम्रो कान्छी आमा हो। तैँले भनेर लाइक कमेन्ट गर्न के छ? गर्नुपर्छ नि। म यिनीहरूको दिदी हो। तिनीहरूले भनेर बरु गर्ला, तिनीहरूको फ्यान चाहिँ होला होइन। तैँले भनेर लाइक प्लिज मेरो पनि फ्यान हुनु अनि मेरो भाइलाई उनीहरूको च्यानलमा सब्स्क्राइब प्लिज मलाई फलो गर्नुहोस् भन्नु बरु। मेरो च्यानलै छैन, त्यही भएर फलो गर्नै पर्दैन। नाटक बाई, अर्को भ्लगमा भेटौँला। डु लाइक, कमेन्ट एन्ड सब्सक्राइब टु के हो च्यानलको नाम? सम्मान अफिसियल। बाई बाई भन्न नि त। सी यू इन नेक्स्ट भिडियो। गाइज, यहाँ आमाहरूले केही न केही भन्ने भन्नुभएको, त्यही भएर हामी फेरि खोलेको, फेरि भिडियो अन गरेको। यहाँ आदिले नि केही भन्नुहुन्छ अरे। भन न त दिजु, के भन्छौ? यो फेरि हाम्रो अर्को भ्लगर चाहिँ हेर्नु न, यहाँ कसरी सुतेहान। उहाँले बच्चे हुनुहुन्छ, रोनाल्डो भन्नुहुन्छ। केही थाहा छैन होला रोनाल्डोको बारेमा। किन रोनाल्डोको फ्यान भएको? किन रोनाल्डोको फ्यान भएको? मेस्सीको भयो भने हामीलाई बाल पनि रोनाल्डोको फ्यान हो होइन। अनि उसलाई केही थाहा छैन अरे फुटबल। यति मात्रै त रोनाल्डो रुँदाहरूसँगै रोयो अरे। रोनाल्डोको फ्यान भयो अरे। त्यस्तो फ्यानहरू छन् फेरि यहाँ। आन्टी के को फ्यान हो? मेस्सी। त्यस्तो भन्न पाइँदैन नि, हाम्रो चोइस हुन्छ नि यार। हामी त मेस्सी हो। तिमी किन फ्यान भएको ल रोनाल्डो? किन हो त नि ल, किन भाइ? नेपाललाई सहयोग गरेर त्यस्तो फ्यानै भइदियो। तिम्रो च्यानल होइन यो? मैले त एकछिन भ्लग पो गरेको त। अनि तिम्रो च्यानल हो नि त। अनि ठिक छ, तिमी रोनाल्डोको फ्यान हुन पाउँछौ, तर हार्यो नि त। त्यति मात्र भन्न खोजेको खासै केही होइन, हारे भन्न खोजेको मात्रै। ल अनि त्यसपछि मम्मीले के भन्ने? मम्मी रोनाल्डो हो के? रोनाल्डोकै हो। त्यस्तो 111 हुँदैन नि हाम्रो त। आमाहरूले केही भनेनन्, हाम्रो भ्लग यस्तै बोरिङ हुनु होला। केही भन्नुहुन्छ र ल? केही भन्न छैन, सब ठिक छ, राम्रै छ, रमाइलो भए। बुढेसकालमा पछि हामीहरू नभएदेखि छोराहरूले हेर्छन्। हाम्रो ठुलो मम्मी हो, हाम्रो दिदी भन्छ। यो भ्लग हेर्छन् भन्न खोज्नु भएको क्या मम्मीले। दिजु केही भन्छौ तिमी? म त त्यस्तो भ्लग सब हेर्ने आँखा बन्द गर्ने। अलि साइको माइन्ड नगर्नु होला। मम्मीले अस्ति त्यही भने बाई।